हेर्नुहोस् त यो अवस्था, बोल्न नसक्ने प्राणी यसरी झुन्डिरहेको छ। यो हो कर्णाली प्रदेशको दैलेखमा आउँदा त्यहाँ बिचमा परेको कर्णाली नदीमाथि बनेको झुलुङ्गे पुलमा, जहाँ सामान ओसार पसार गर्दा यी खच्चरमा गर्ने गरिन्छ। र त्यो दिन अचानक उक्त जीर्ण भइसकेको पुलको लठा चुडा लिएर यो अवस्था आएको हो, जसमा 13 खच्चरहरू झुन्डिरहेका छन् र जसमध्ये उद्धार नगर्दै 2 खच्चरको मृत्यु समेत भएको छ। अलिकति पनि हाम्रो देशको नेतालाई लाज लाग्दैन यो अवस्था देख्दाखेरि? किन हामीलाई यी गगनचुम्बी भ्युटावरहरू किन चाहियो? हाम्रो जस्तो देशमा भ्युटावरको आवश्यकता छ? यो जवाब तपाईँले दिनुपर्छ। हो, तपाईँ हामी मिलेर दबाब दिनुपर्छ ती नेताहरूलाई, ती नेता बनाउँदाहरूलाई, कि हामीलाई यो आवश्यक होइन, कि हामीलाई यी भ्युटावर आवश्यक होइन, यी अनावश्यक खर्च गरिने भ्युटावर आवश्यक होइन, हामीलाई यी पहाडी क्षेत्रमा यो किसिमले आफ्नो जीविकोपार्जन गर्न, यो किसिमले सामान बोकिरहने ठाउँमा विकास गर्नु आवश्यक हो। तपाईँलाई के लाग्छ, हाम्रो जस्तो पहाड भएको ठाउँमा यो किसिमको भ्युटावर आवश्यक पर्छ त? पक्कै पनि पर्दैन। किन आवश्यक? तपाईँ पहाडमा आउँदाखेरि एउटा थोरै ठुलो अग्लो ढुङ्गामा तपाईँ चढेर हेर्दाखेरि सबै देखिन्छ कि, सबै राम्रोसँग देखिन्छ तपाईँले हेर्न चाहेका कुराहरू। किन बिना कामको अनावश्यक खर्च गरेर भ्युटावर बनाउनु? हेर्नुहोस् त, यहाँ मान्छेको जीविकोपार्जन गर्नलाई मान्छेलाई अत्यावश्यक चाहिने सामग्रीहरू ढुवानी गर्न तपाईँको चाहिँ यसरी खच्चरहरूको प्रयोग गरिएको छ, तर पनि ती खच्चरहरूलाई थाहा छैन कतिखेर ज्यान जान्छ भनेर। हेर्नुहोस् त यो अवस्था, पुलमा झुन्डिरहेको अवस्था, सरकारलाई अलिकति पनि लाज लागेन? 13 खच्चर जसले पुरै सिङ्गो गाउँको लागि सामान बोक्ने गर्छ, आज हेर्नुहोस् त त्यही खच्चरहरूको अवस्था पुलमा झुन्डिरहेको। पहिला हामीलाई आवश्यक रहेका कुराहरूको पूर्ति गर्छ सरकार, अनि मात्र त्यो किसिमको भ्यू टावर बना, अनि मात्र त्यो किसिमको संरचना बना। आवश्यक छ जस्तो लाग्दैन मलाई त्यो भ्यू टावर। आवश्यक छ त त्यो कर्णालीमा बस्ने मान्छेको भोक, आवश्यक छ त त्यही कर्णाली प्रदेशको पहाडी भागमा बस्ने, त्यही कर्णाली प्रदेशमा बस्ने मान्छेको अत्यावश्यक आवश्यकतालाई पूर्ति गर्छ सरकार, न कि यी विलासिताका चिजहरू।